दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईका विभिन्न समस्या गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ। विशेष गरी कोरोना भाइरससँग सम्बन्धित विषयहरू हामी यस कार्यक्रममा उठाउने गरेका छौँ र हामीलाई यो यात्रामा साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। आज पनि विभिन्न खालका समस्या जिज्ञासाहरू लिएर उपस्थित भएका छौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सृजना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। दर्शकवृन्द, नेपाल सरकारले काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो बनाउँदै निजी सवारी साधनलाई सञ्चालनको अनुमति दिएको छ। खाद्यान्न लगायतका पसलहरू स्मार्ट लकडाउन स्वरूप बार तोकेर खोल्ने अनुमति दिएको छ। मोटरसाइकलमा 2 जनाले सवारी गर्न पाउने भएका छन् भने सँगसँगै ट्याक्सीले पनि जोर बिजोर प्रणाली अनुसार चल्न पाउने भएका छन्। आइतबार, मङ्गलबार र बिहिबार 11 देखि 4 बजेसम्म सुन, भाँडाकुँडा, अटोमोबाइल्स, विद्युतीय सामग्रीसँग सम्बन्धित पसलहरू खोल्न पाइने भएको छ। सँगसँगै सोमबार, बुधबार र शुक्रबार 11 बजेदेखि 4 बजेसम्म सपिङ मल, कपडा, जुत्ता पसल, साडी, कस्मेटिक, फेन्सी, टेलरिङ पसलहरू खोल्न पाइने भएको छ। खाद्यान्न, दूध, किताब पसल लगायतका पसलहरू बिहान 11 बजेसम्म मात्र खोल्ने गरी निर्णय भएको छ। साथै रेस्टुरेन्ट र होटलहरूले होम डेलिभरी गर्ने गरी पसल अथवा होटलहरू खोल्न पाउने भएका छन्। हार्डवेयर पसलहरू दिउँसो 11 बजेदेखि बेलुकी 6 बजेसम्म खोल्ने गरी व्यवस्था मिलाइएको छ। विशेष गरी स्मार्ट लकडाउनको हिसाबले पछिल्लो निर्णयहरू आएका छन् र कतिपय अवस्थामा सङ्क्रमण दर घट्दै जाँदाखेरि उपत्यकामा यो खालको निर्णय भएको हो। उपत्यकामा पछिल्लो समय कोभिड-19 को सङ्क्रमण घट्दै गएको छ। यद्यपि ग्रामीण भेगमा कोरोनाको सङ्क्रमण बढ्दै गएको छ। त्यसतर्फ स्थानीय प्रशासनहरूले विभिन्न खालका आफ्नै निर्णयहरू गर्दै आएका छन्। सँगसँगै कतिपय अवस्थामा कोरोनाको हटस्पटका रूपमा विकास भएका अस्पतालहरूमा पोस्ट कोभिडका बिरामीहरू आउने गरेको र त्यहाँ पोस्ट कोभिडका बिरामीहरूको उपचारका लागि पनि केही समस्या भएको जिज्ञासा र गुनासाहरू पनि प्राप्त भएका छन्। र यति बेला हामी बाँकेको भेरी अस्पतालतर्फ जोडिँदैछौँ र त्यहाँबाट हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा भेरी अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर राजन पाण्डे हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। विशेष गरी पछिल्लो समय कोरोना भाइरसको स्थिति के छ? त्यहाँ त्यहाँ हटस्पटको रूपमा यहाँहरूलाई त्यो नियन्त्रण गर्ने धौधौ परेको स्थिति थियो, झन्डै सरेन्डर गर्नुपर्ने स्थिति पुगिसकेको थियो। अहिले के छ त्यहाँको स्थिति? पहिलाभन्दा चाहिँ धेरै कन्ट्रोलमा आएको अवस्था छ। अहिले नयाँ केसहरू पनि कम छ। हस्पिटलका करिब 80% कोरोनाका बेडहरू खाली छन्। हजुर हजुर। र नयाँ बिरामी पनि धेरै कम छ। पहिलाभन्दा चाहिँ अहिले धेरै कन्ट्रोलमा छ अहिले। हजुर, पछिल्लो समय अलिकति यो हामीलाई जिज्ञासाको रूपमा पनि प्राप्त भएको यो पोस्ट कोभिडका लक्षणहरू विशेष गरी भेरी अस्पतालमा चाहिँ अलिकति बढेका, उपचार भएर जो निको भएर जानुभएका व्यक्तिहरू चाहिँ लक्षण देखेर फेरि पनि त्यो पोस्ट कोभिडको रूपमा आउनुभएको भन्ने छ। अलिकति यसको बारेमा जानकारी गराए। कतिको सङ्ख्यामा आउनु भएको छ, के छ, कस्ता खालका लक्षणहरू देखेको छ उहाँहरूमा? अहिले 2 थरी छ यो पोस्ट कोभिड भनेर। कस्तो खालको छ भने, एक थरी चाहिँ कोभिड भएर निको भइसकेपछि 4 हप्ता 6 हप्तापछि फेरि सास फेर्न गाह्रो हुने, ज्वरो जस्तो हुने, थकाइ लाग्ने, हैन, ढुकढुकी बढ्ने, यस्ता खालका सामान्य खालका लक्षणहरू जसलाई खास काउन्सिलिङ चाहिन्छ, अरू केही पनि चाहिँदैन, हैन। त्यस्तो खालको बिरामीहरू आउनु भएको छ। अर्को थरी चाहिँ के छ भने, जसलाई अक्सिजन चाहिएको थियो, सुरुमा भर्ना गर्दा भेन्टिलेटरमा राख्नु परेको थियो, त्यस्तो बिरामीको चाहिँ लङ फाइब्रोसिस भनेको फोक्सोमा निको नहुने गरेर दागहरू रहेको। हजुर। त्यसले गर्दाखेरि चाहिँ भर्ना भइरहेका बिरामीहरू पनि कतिपय अवस्थामा पिसिआर नेगेटिभ आइसकेपछि पनि महिनौसम्म अक्सिजन लगाएर राख्नुपर्ने, अथवा डिस्चार्ज भएर घर गएपछि पनि फेरि लामो समयसम्म अक्सिजन लगाउनु परेका, यसलाई हामी मेडिकल भाषामा जुन सेक्युली भन्छौँ, यो कोभिडको सेक्युली, स्पेसल्ली फोक्सोमा मेडिकल भाषामा पल्मोनरी सेक्युली भन्छौँ। त्यसले चाहिँ दाग भएर जुन लङको फाइब्रोसिस निको नहुने हिसाबको दाग भएर लामो समयसम्म अक्सिजन लगाउनु परेका यस्ता बिरामीहरू पनि छन्। हामीसँग अहिले पनि 6 जना यस्तो खालको बिरामीहरू कोभिड निको भएर पनि अक्सिजन लगाउनु परेका बिरामीहरू भर्ना हुनुहुन्छ भने ओपिडीमा र डाक्टरहरूको चाहिँ प्राइभेट क्लिनिकमा पनि निको भइसकेका र सामान्य खालका लक्षण र त्यसले चाहिँ उसको दैनिक जीवनयापनमा डिस्टर्ब गरेर राखेका
कुनै चाहिँ मेन्टल खालको निद्रा नपर्ने, एन्जाइटी, डिप्रेसन खालको पनि, कति चाहिँ थकाइ लाग्ने, सामान्य काम गर्दाखेरि पनि इनर्जी नहुने, होइन, हजुर खोकी लागिराख्ने, यस्तो खालको चाहिँ जुन पोस्ट कोभिड सिन्ड्रोम अथवा लङ कोभिड भन्छौँ मेडिकल भाषामा, यस्तो खालको बिरामीहरू पनि आउनु भएको छ। दुवै खालको बिरामी छ चाहिँ हामीसँग। जस्तो डाक्टर साहब, अब यो दीर्घकालीन यसले असर गर्छ कि गर्दैन? जुन तपाईँले फोक्सोमा असर, फोक्सोमा चाहिँ दाग भएको देखिनुभयो, हेर्नुभयो, होइन, त्यस्ता खालका बिरामीहरू आउनुभयो, उहाँहरूमा चाहिँ यो दीर्घकालीनसम्म रहिरहन्छ अथवा त्यो निको हुन्छ, के हुन्छ यो चाहिँ? अब यसको चाहिँ अझै हाम्रो अध्ययनबाट पुष्टि हुन बाँकी छ, किनभने हामीसँग धेरै लामो अनुभव छैन। हामीसँग अनुभव भनेको 1 वर्ष जतिको अनुभव हो, र बढी दाग भएको भनेको त यो दोस्रो वेभ भनेको करिब करिब यही 2-3 महिनाको अनुभव हो, होइन। अब हामीले यो बिरामी फलोअप गर्दै जाँदाखेरि यो दाग निको हुन सक्छ वा हुँदैन भन्ने कुरा पछि भविष्यमा मात्रै बताउन सक्छौँ। अब अहिलेको अवस्थामा चाहिँ जुन प्रकारको, जुन हामी मेडिकल भाषामा भन्छौँ HRCT, हाई रिजोल्युसन सिटी स्क्यान छातीको गर्दाखेरि त्यो दागहरू चाहिँ निको नहुने हो कि भन्ने खालको पनि देखिएका छन्। अब यस्तो चाहिँ कस्तो खालकोलाई बढी छ भने, जो बिरामीलाई अस्पतालमा राखेर अक्सिजन लगाउनु परेको छ र अझ अक्सिजन चाहिँ लामो समय लाउनु परेको छ, त्यस्तो बिरामीहरूको चाहिँ लामो समयसम्म दाग रहेको छ। यो कुरा विभिन्न देशहरू, अमेरिका, बेलायत र जो चाइना, यी देशहरूको पनि स्टडीहरू पब्लिस भइसकेका छ यो पोस्ट कोभिड समस्याहरूको बारेमा। त्यस्तो खालको समस्याहरू हामीसँग पनि आइरहेको हुनाले यो दाग कति रहन्छ भन्ने चाहिँ भविष्यले मात्रै बताउन सक्छ यो थप अध्ययनबाट। हजुर डाक्टर साहब, अब यसमा नि विशेष गरी कोरोना संक्रमण भइरहँदाखेरि कस्ता खालका असावधानी अथवा त्यस्ता खालका व्यवहारहरूले चाहिँ पोस्ट कोभिड हुन सक्छ? सबैलाई पोस्ट कोभिड हुन्छ है भन्न सकिन्छ कि हुँदैन? यो छैन, सबैलाई पोस्ट कोभिड हुन्छ भन्ने छैन। जसको पहिलेदेखि नै अलिकति आत्तिने बानी हुन्छ नि, सानो स्ट्रेसमा पनि झन् आत्तिने बानी, यस्तो खालको मान्छेहरूलाई चाहिँ यो खालको बढी देखिएको छ। यसको अर्थ अरूलाई हुँदै हुन्न भन्ने पनि छैन। विभिन्न अध्ययनले 30-40% मान्छेहरूलाई चाहिँ पोस्ट कोभिड सिन्ड्रोम अथवा लङ कोभिडको चाहिँ समस्याहरू आएको छ, होइन। त्यसमा पनि जुन मैले अघि पनि भने पर्सनालिटी, जसको आत्तिने, सानो स्ट्रेसमा पनि आत्तिने मान्छेहरूलाई चाहिँ यो बढी छ। र जुन लङको फाइब्रोसिस, श्वास फेर्न गाह्रो चाहिँ, जसले चुरोट खाने, रक्सी खाने मान्छेहरू, यस्तो व्यक्तिहरूलाई र जसको चाहिँ लामो समय चाहिँ आइसियुमा बस्नु परेको छ अक्सिजन लगाएर, त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ यो लङ पछि फोक्सोमा चाहिँ लामो समयसम्म निको नहुने दाग रहने, लङ फाइब्रोसिस हुने समस्या चाहिँ बढेको पाइएको छ। अब यो जुन सामान्य खालका लक्षणहरू, जुन पोस्ट कोभिडका, यहाँले त्यो फोक्सोमा दाग लाग्ने बाहेकका अन्य जुन एन्जाइटी, अन्य खालका भन्नुभयो नि, त्यो चाहिँ कति समयसम्म रहन सक्ला? कुनै त्यस्तो तत्काल ट्रिटमेन्ट भइसके पछाडि उहाँहरू निको भएको उदाहरणहरू छ या उहाँहरूलाई पनि समय लाग्छ त्यसको लागि चाहिँ? अब यो पनि एक प्रकारको जुन मेडिकल भाषामा भन्छौँ हामी पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर, PTSD, होइन। र स्ट्रेस इभेन्ट भइसकेपछि त्यसले गर्ने लामो समयसम्म गर्ने दीर्घकालीन असर, त्यो चाहिँ व्यक्तिको पर्सनालिटीमा पनि भर पर्छ। र अब आउने कस्तो हुन्छ माहौल, अब जुन हामीले थर्ड वेभको कुरा पनि चलिरहेको छ, आउने मतलब हो होइन त्यो अलग कुरा छ। यी चाहिँ समस्याहरूले चाहिँ यसलाई मोडिफाई गर्छ। त्यसले गर्दाखेरि चाहिँ समय रूपमा चाहिँ हाम्रो चाहिँ उच्च मनोबल चाहिँ आवश्यकता छ। यसमा काउन्सिलिङको जरुरी छ। यो कति समय रहन्छ भन्ने कुरा भावी अवस्थाले समस्याहरूको चाहिँ कस्तो अवस्था आउँछ, हामीले कति पर्सेन्टलाई भ्याक्सिन लगाएर सुरक्षित राख्न सक्छौँ, यी सबै कुरामा चाहिँ यो निर्भर हुन्छ। अब यसमा उमेर समूह पोस्ट कोभिडको सन्दर्भमा उमेर समूह चाहिँ कतिको प्रभाव पारेको छ? कुन उमेर समूहका बढी व्यक्तिहरूलाई चाहिँ यो पोस्ट कोभिडका लक्षणहरू देखेका छन्, अलिकति गम्भीर खालका? पोस्ट कोभिडको हामी कहाँ अहिले यङ व्यक्तिहरू नै, जुन 25-30 वर्षदेखि 40-45-50 वर्ष, यो उमेर समुदायमा इन्फेक्सन पनि बढी भएको थियो। त्यो हुनाले यो पोस्ट कोभिड पनि यही समुदायका व्यक्तिहरूमै बढी देखिएको छ। वृद्धहरूमा पोस्ट कोभिडका कुनै उदाहरण छन् कि? वृद्धहरूमा चाहिँ जसलाई अक्सिजन लाउनु परेको थियो उहाँहरूको चाहिँ लङ फाइब्रोसिस भएर आउनु भएको छ। र जुन पोस्ट कोभिड लङ कोभिड चाहिँ वृद्धमा भन्दा यङ व्यक्तिहरूमा बढी देखिएको छ। जस्तो अब यो पोस्ट कोभिडको सन्दर्भमा यसरी बिरामीहरू बढ्दै जाँदाखेरि विकसित राष्ट्रहरूमा पनि हेर्दाखेरि त्यहाँ केही लक्षणहरू, पोस्ट कोभिडका सम्भावित समस्याहरू त्यहाँ देखिएका छन्। अब यसको लागि चाहिँ उपकरण अथवा उपचारका कुनै नयाँ पद्धति अथवा नयाँ औषधि नै हुन सक्ला, होइन, नयाँ व्यवस्थापन त्यतातर्फ सोच्नुपर्ने हो कि अहिले भइरहेको उपकरण अथवा सामान्य रूपमा उहाँहरूलाई उपचार गर्न सकिन्छ? अहिले के छ भने यसलाई अलिक नीतिगत रूपमा नै एड्रेस गर्नुपर्ने लाग्छ मलाई। जस्तै पोस्ट कोभिडलाई चाहिँ हामीले सबै कोभिडको डिस्चार्ज भएपछि अनिवार्य रूपमा एटलिस्ट पहिलोचोटि 1-2 हप्तापछि र 1 महिना, 3 महिना, 6 महिनामा चाहिँ अनिवार्य फलोअपमा बोलाउनु पर्ने एउटा चाहिँ आवश्यकता लाग्छ, होइन। अर्को चाहिँ जसको लङ फाइब्रोसिस भएर लामो समयसम्म अक्सिजन लगाउनु पर्ने छ उहाँहरूको लागि चाहिँ हामीले नीतिगत रूपमै एड्रेस गरेर
अब समुदायमै आधारित र रिहेबिलिटेसन जस्तो पनि आवश्यक लाग्छ, किनभने यसको चाहिँ कस्ट धेरै पर्न जान्छ। अहिले हाम्रो कोभिड सरकारले फ्रीमा उपचार गरिरहेको छ। अब भोलि लामो समयसम्म यिनी बिरामीहरूलाई अक्सिजन लगाउनु पर्दाखेरि यसको कस्ट फ्याक्टर धेरै हुन आउँछ। तिनीहरूले यसलाई चाहिँ नीतिगत रूपमै एड्रेस गर्नुपर्ने जस्तो लाग्छ मलाई। जस्तो यो पोस्ट कोभिडका जुन फेरि पनि निको भएर गएका र फेरि पनि गम्भीर भएका व्यक्तिहरूलाई चाहिँ सङ्क्रमण हुन सक्ने, फेरि पनि उहाँहरू चाहिँ पुरानै अवस्थामा सङ्क्रमित भएर त्यस्तै नै लक्षण देखिन सक्ने सम्भावना चाहिँ कतिको रहन्छ? त्यस्तो लक्षण भन्दा पनि उहाँहरूलाई पहिलाकै रोगले नै बढी गाह्रो बनाइरहेको छ होइन, किनभने त्यो पहिलाको जुन रोग छ त्यसको नै असरै उहाँको टुङ्गिएको छैन। फेरि सेकेन्ड इन्फेक्सन उहाँलाई जरुर नै छैन। त्यही पहिलाको इन्फेक्सनले नै अक्सिजन लगाउनु पर्ने, आफ्नो दैनिक जीवनयापनको एक्टिभिटी गर्न नसक्ने यस्तो अवस्था छ। बरु उहाँलाई त्यो फेरि कोभिड भन्दा पनि बरु हस्पिटल सेटअपमा बस्यो भने चाहिँ लामो समय हस्पिटलमा बसेपछि खुट्टामा रगत जम्ने, जुन हामीले पल्मोनरी इम्बोलिजम भन्छौँ, त्यसपछि सेकेन्डरी अरू इन्फेक्सन, हस्पिटल इन्फेक्सन, हस्पिटलमा आएपछि हुने अरू ब्याक्टेरियाका इन्फेक्सन जुन चाहिँ सामान्य एन्टिबायोटिकले काम नगर्ने खालका यस्ता समस्याहरू पनि देखिएका छन्। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ अलिकति अब कसरी हुन्छ नीतिगत रूपमै एड्रेस गर्न सकियो भने यस्तो बिरामीहरूलाई चाहिँ थप आर्थिक भार नपरिकन लाभ लिन सक्छ। डाक्टर साहब, अब अन्त्यमा बालबालिकासँग सम्बन्धित तेस्रो लहरको विषय पनि आएको छ। यहाँले सुरुमा पनि थोरै कुरा उठाउनु भएको थियो। अब त्यसको लागि तपाईँहरूको तयारी के छ? त्यो हिसाबले अब खाली भइसकेका 80% भन्दा बढी बेड खाली भइसक्यो भन्नुभएको छ यहाँले। अब त्यो हिसाबले बालबालिका लक्षित कार्यक्रमहरू अगाडि आउनुपर्ने होला, त्यो खालको योजना पनि चाहिने होला, उपकरण चाहिने होला। यहाँको सुझाव चाहिँ त्यहाँको अवस्था के छ? के छ भने तेस्रो वेभमा जुन हामीले बालबालिका भन्छौँ, अब हाम्रो देशमा चाहिँ हाम्रो 1% जनसङ्ख्याले 2%ले मात्रै भ्याक्सिन लगाएको अवस्थामा हामी कहाँ चाहिँ बालबालिका होइन, बालबालिका लगायत भ्याक्सिन नलगाएका सबै समुदाय नै जोखिममा छ। यो हामीले बुझ्नु जरुरी छ। जहाँ विकसित देश छ, जहाँ चाहिँ 18 वर्षभन्दा माथिकाले भ्याक्सिन प्रायः लगाएका छन्, र पहिलाको जुन भ्याक्सिन 18 वर्षभन्दा मुनिकोले लाउन नमिल्ने थियो, मतलब त्यो बेलासम्मको गाइडलाइनले नमिल्ने भन्दा पनि त्यो थियो, त्यो देशहरूमा चाहिँ बालबालिका भन्ने हो। तर हाम्रो देशमा त वृद्धहरू पनि अथवा एडल्टहरू पनि धेरैले भ्याक्सिन लगाएकै छैन। हुनाले हामीले चाहिँ के बुझ्नु जरुरी छ भने बालबालिका मात्रै होइन, बालबालिका लगायत अरू भ्याक्सिन नलगाएको सबै समूह नै उच्च जोखिममा छ, नम्बर 1। नम्बर 2, भ्याक्सिन लगाएका पनि नयाँ नयाँ भेरिएन्ट आएका छन्। यो भ्याक्सिनले चाहिँ यो नयाँ नयाँ भेरिएन्टलाई कतिको कभर गर्छ भन्ने कुरा अझै पनि केही विवादास्पद कुराहरू छन्, केहीलाई कभर गर्दैन भन्ने, केही गर्छ भन्ने कुराहरू छन्। हुनाले हामी यो चाहिँ कन्सेप्टमा क्लियर हुनु जरुरी छ। हाम्रो तयारी त छ, हाम्रो बेडहरू छ, भेन्टिलेटरहरू, अक्सिजनको चाहिँ हामीसँग पहिला छुट्टै थिएन, अहिले चाहिँ हामीसँग छुट्टै ट्याङ्कहरू पनि छ, अरू मेसिनहरू पनि जडा हुने क्रममा छन्, बेडहरू तयारी अवस्थामा छन् होइन। हामी चलाएको नै छौँ, यो बारेमा तालिमहरू पनि चलिरहेको छ, क्रिटिकल केयरको तालिमहरू पनि डाक्टरहरूलाई, अरू नर्सिङ स्टाफहरूलाई होइन। हजुर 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 हुन्छ। यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो बाँकेबाट भेरी अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर राजन पाण्डे। विशेष गरी पछिल्लो समय एउटा पनि ठुलो समस्याको रूपमा देखेको छ कि पोस्ट कोभिडका बिरामीहरू र त्यहाँ देखेका लक्षणहरू, गम्भीर प्रकृतिका लक्षणहरू, यसका लागि हामीले तत्कालीन स्थितिमा उपचार त गरिरहेका छौँ, यद्यपि यसको लागि नीतिगत व्यवस्था हुनुपर्ने उहाँले सुझाव समेत दिनुभएको छ। अर्को विषयवस्तु रहेको छ, विशेष गरी पछिल्लो समय कोरोना भाइरससँग सम्बन्धित रहेर आएका जनस्वास्थ्यसँग सम्बन्धित जिज्ञासाहरू बाँकी नै छन्। त्यसमा प्रवेश गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण सन्देश प्रस्तुत गर्दैछौँ। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने, तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ, त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। मानसिक रूपमा स्वस्थ रहनका लागि ध्यान दिनुपर्ने कुराहरू: सकारात्मक सोचको विकास गर्ने, आफ्ना लागि समय निकाल्ने र धेरै तनावमा नरहने, सृजनात्मक क्रियाकलापमा सहभागी हुने, नियमित व्यायाम र आराम गर्ने, मनका कुरा साथीभाइ वा आफन्तलाई भन्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ खानपिन गर्ने,
घरायसी काममा सहयोग गर्ने बानी विकास गर्ने, अनावश्यक हल्लाको पछि नलाग्ने। मानसिक रूपमा स्वस्थ बनाऊ, कोरोना भाइरसलाई परास्त गरौं। दर्शकवृन्द, पछिल्लो समय कोरोना भाइरसको कारणले गर्दाखेरि मानसिक स्वास्थ्यको पनि समस्या देखिँदै आएको छ। यसतर्फ पनि हामी सचेत हुनुपर्नेछ। सँगसँगै हामीलाई पछिल्लो समय धेरै खालका जिज्ञासाहरू पनि प्राप्त भएका छन्। यो खोप लगाइसकेका व्यक्तिमा चुम्बकीय गुण भेटिएको, यसले असर गर्छ, व्यक्तिको शरीरमा असर पुगिरहेको छ भन्ने खालका समाचारहरू अथवा यसका सूचनाहरू अनआधिकारिक जानकारीहरू प्राप्त भइरहँदाखेरि यो विषयमा हामीलाई धेरै खालका जिज्ञासाहरू आएका छन्। सँगसँगै स्मार्ट लकडाउन बारेमा पनि जिज्ञासाहरू आएका छन्। अन्य विविध खालका प्रश्नहरू रहेका छन्। यी विविध विषयमा जुन विशेष गरी जनस्वास्थ्यसँग सम्बन्धित विषयका प्रश्नहरू रहेका छन्, यो विषयमा हामी कुराकानी गर्दैछौँ। र यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा प्रोफेसर डाक्टर जनक कोइराला, जो जनस्वास्थ्य विज्ञ पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, नमस्ते। हजुर, पछिल्लो समय अब राजधानी उपत्यकाकै कुरा गर्ने हो भने आजबाट निकै नै खुकुलो देखिन्छ। सडकमा सवारी साधनको चाप निकै नै बढेको पनि देखिन्छ। व्यक्तिहरूको चहल पहल पनि त्यो हिसाबको छ। अब हामीले नेपाल सरकारले स्मार्ट लकडाउन गर्ने भन्यो। यो सँगसँगै अब हामीले के जोखिम कम हुँदै गएको हो नेपालमा? यहाँले कसरी हेर्नु भएको छ यो विषयलाई? अहिले जोखिम कम भएको नै भनेर चाहिँ भन्न मिल्दैन। हजुर, किनभने संख्या चाहिँ पक्का पनि पहिला भन्दा घट्दै गएको छ है। तर अझ पनि अब 2000 भन्दा बढ्ता संख्यामा संक्रमितहरू हामीले टेस्ट गरेकोलाई नै 2000 भन्दा बढ्ता संक्रमित भएको हामीले पाएका छौँ भने त्योभन्दा धेरै नै बढी संख्यामा 10 देखि 20 गुणा बढ्ता नै चाहिँ मानिसहरू अफेक्टेड हुन सक्छन् भन्ने हाम्रो चाहिँ अन्दाज छ। किनभने धेरै व्यक्तिहरू गाउँ गाउँमा मात्रै होइन, सहरमा पनि अस्पतालमा गएर चेक गराउँदैनन्, साह्रो नहुन्जेलसम्म जाँदैनन् जाँच्नको लागि। त्यसले गर्दाखेरि अहिले पनि हाम्रो समुदायहरूमा चाहिँ सहरमा मात्रै होइन, गाउँ गाउँमा पहाडहरूतिर पनि प्रशस्त रूपमा भएको हुनाले अब सधैँभरि अब आर्थिक हिसाबले सधैँभरि सबैजनालाई बन्द गरेर लकडाउन गरेर राख्न नसक्ने हुनाले गभर्मेन्टले बिस्तारै लुज गर्दै लाने स्मार्ट लकडाउन भनेर चाहिँ भिडभाड नगरिकन खुकुलो गर्दै लाने भनेर भनेको हो। तर त्यसको अर्थ हामीले चाहिँ जथाभावी भिड गर्ने अथवा मास्क नलगाएर हिँड्ने गर्यो भने चाहिँ यो संख्या चाहिँ अझ धेरै वृद्धि हुने सम्भावना। डाक्टर साहब, अब यसमा नि सामान्य रूपमा हामी ग्रामीण भेगमा बाट आएका जिज्ञासाहरूलाई पनि आधार मान्ने हो भने हामीले अहिले म्याक्सिमम चाहिँ एन्टिजेन परीक्षणलाई प्राथमिकतामा राखेका छौँ। पिसिआरको त्यो रिजल्ट ढिलो आउने हिसाबले पनि हुनसक्छ अथवा अन्य विविध कारण हुन सक्छन्, किट लगायतका कुरा। यसमा चाहिँ अब यसले गर्दाखेरि कतिको प्रभावकारी रूपमा चाहिँ हामीले गरेको परीक्षणले भोलिको दिनमा यो संक्रमण न्यूनीकरण गर्ला भन्ने खालका जिज्ञासाहरू पनि छन् नि फेरि। हजुर, यो के छ भने अब पक्का पनि पिसिआर टेस्ट एन्टिजेन टेस्ट भन्दा धेरै राम्रो हो। सकभर पिसिआर टेस्ट गरे हुन्थ्यो। तर के भने हाम्रो एउटा चाहिँ अब सबैतिर पिसिआरको व्यवस्था पनि भइसकेको छैन। र अर्को चाहिँ पिसिआरलाई गाउँघरबाट पठाउँदाखेरि 3 दिनदेखि 7 दिनसम्म लाग्छ अरे। यी सहरमै पनि अब 2 दिन जति लाग्छ अस्पतालहरूमा। त्यसले गर्दा त्यो भन्दा कति कम पनि एन्टिजेन टेस्टले पनि धेरै जसोलाई चाहिँ सुरुमै पत्ता लगाएर 2 घण्टाको बिचमा त्यसको रिजल्ट आइहाल्छ है। त्यो त तुरुन्त टेस्ट गर्न सकिन्छ। कमसेकम त्यसबाट धेरै थाहा पाएको व्यक्तिहरूलाई चाहिँ आइसोलेसनमा राख्न सक्यो भने सर्ने सम्भावना कम हुन्छ भनेर एन्टिजेन टेस्टलाई अगाडि बढावा दिएको सरकारले पनि। र त्यो चाहिँ धेरै अस्पतालहरूमा पनि हामीले अहिले के गर्न थालेको छ भने एन्टिजेन टेस्ट गर्ने र उहाँहरू पोजिटिभ हुनुहुन्छ भने उहाँहरूलाई तुरुन्तै अब कोभिडमा लाने, र यदि उहाँहरू चाहिँ नेगेटिभ हुनुहुन्छ भने पिसिआरले कन्फर्म गर्ने गरेका छौँ। तर हामीलाई प्राप्त भएको जिज्ञासा अनुसार डाक्टर साहब, त्यसमा चाहिँ एन्टिजेनबाट गरेकोमा सामान्य मान्छे जो हिँडुल गरिरहेको छ उसलाई कुनै पनि लक्षण छैन, तर त्यहाँ पनि पोजिटिभ देखायो। त्यसले गर्दाखेरि तपाईँले अहिले पछिल्लो समय सुन्नु पनि भएको होला, ग्रामीण भेगमा परीक्षण गर्न जाँदाखेरि भाग्ने गरेको, घरमा नबस्ने गरेको पनि उदाहरणहरू र हामीलाई जिज्ञासाहरू पनि प्राप्त हुने गरेका छन्। त्यसले गर्दाखेरि अब यसलाई अलिकति विश्वसनीय बनाउन चाहिँ के गर्न सकिएला? अब यो भाग्ने, यो टेस्ट गर्न जाँदाखेरि भाग्ने भन्ने कुरा चाहिँ मैले बुझेअनुसार चाहिँ के पनि हो भने यो टेस्ट गर्यो भने लगेर अस्पतालमा आइसोलेसनमा राखिन्छ, अनि अस्पतालमा फेरि कसै पनि भेट्न पाउँदैनन्, त्यतिकै अस्पतालमै मरिन्छ भन्ने जुन डर छ त्यो डर चाहिँ निकाल्नु पर्यो। किनभने अस्पतालमा जाने धेरैजसो व्यक्तिहरूलाई टेस्ट पोजिटिभ हुँदै अस्पतालमा जानु पर्दैन पहिलो कुरा है। झन्डै 85 देखि 90% चाहिँ घरमा नै उहाँहरूलाई यो औषधि उपचार गरेर राख्न सकिन्छ। र केही मात्रामा गएकोमा पनि अक्सिजन चाहियो भने मात्रै अस्पतालमा गएर अक्सिजनको साथै अरू औषधिहरू पनि खानुपर्ने हुन्छ। अब त्यस्तो जस्तो व्यक्तिहरू धेरै जसोलाई त
निको भएर राम्रोसँग घरमा आउन सकिन्छ। कति अस्पतालहरूबाट भेट्न पनि दिन्छन् होइन, भेट्न नपाए पनि फोन गर्न पाइन्छ। त्यसले गर्दाखेरि अस्पतालमा जानलाई डराउनु पर्छ भन्ने छैन र धेरै जसोलाई त अस्पतालमा जानुपर्ने नपर्ने हुनसक्छ, घरमा नै आइसोलेसनमा चाहिँ उपचार गर्न सकिन्छ। डाक्टर साहब, अब यो एकदमै धेरै पछिल्लो समय आएको जिज्ञासा हामीलाई पनि प्राप्त भएको छ। यो चुम्बकीय गुण, जुन खोप लगाएका व्यक्तिमा चुम्बकीय गुण देखियो भनेर जुन खालका तस्बिरहरू, जुन खालका भिडियोहरू हामी सामाजिक सञ्जालमा देख्छौँ, के अब यो यसको असर अथवा यसको खोपको असर यो हो, अथवा हामीले कसरी प्रचार गरिरहेका छौँ, हामी कसरी यो सूचना तथा जानकारीहरू अगाडि आइरहेका छन्, यसलाई कसरी लिनुभएको छ यहाँले? अब यो सबै भ्रमात्मक खबरहरू हो, त्यसमा विश्वास गर्नुपर्ने कुनै कारण छैन। अब त्यो कुनै व्यक्तिले डेमोन्स्ट्रेसन गरेर राख्यो भने के हुन्छ भने कति व्यक्तिहरूलाई चाहिँ यो खोप नलगाउन् मानिसहरूले भन्ने किसिमको भावना भएको व्यक्तिहरूले चाहिँ यसलाई एन्टी भ्याक्सिन यो समूहहरू छन्, तिनीहरूले त्यस्तो समाचार राख्छन्। त्यसमा विश्वास गर्नुपर्ने कुनै पनि जरुरत छैन। अहिले हामीले कोभिसिल्ड र यो चाइनाको भेरोसेल भ्याक्सिन भन्छ हैन, त्यो दुईटै भ्याक्सिन धेरैजना यो हाम्रो डाक्टरहरू, नर्सहरूदेखि लिएर अस्पतालका कर्मचारीहरू सबै नै, अब प्रहरी, आर्मीदेखि लिएर धेरैजनै अब हाम्रो यो घर घरमा पनि सबैले धेरैजनाले लगाइसकेको छ। कसैलाई पनि त्यस्तो किसिमको साह्रो किसिमले भ्याक्सिनको साइड इफेक्ट भएर नराम्रो कुराहरू चाहिँ पक्कै पनि अहिलेसम्म देखिएको छैन, हामीले अहिलेसम्म भेटेको छैनौँ। त्यसैले गर्दाखेरि भ्याक्सिनसँग डराउनु भएन, किनभने भ्याक्सिनले अलिअलि अब जिउ दुख्ने, अलिकति ज्वरोसम्म आउने हुनसक्छ, जसलाई चाहिँ साधारण सिटामोल खाएर निको हुन्छ। त्यसले गर्दाखेरि हामीले भ्याक्सिनमाथि विश्वास गर्नु पर्यो, किनभने त्यो नै एउटा उपाय हो। हामीले अहिले लकडाउन खोलेपछि फेरि यो बढ्ने धेरै सम्भावना छ। हामीले भ्याक्सिन लगाउन सक्यौँ भने, पायौँ भने, लकडाउन खुलेपछि यो जुन फैलिने चान्स चाहिँ छ त्यो चाहिँ धेरै कमी हुन्छ। त्यसले गर्दाखेरि अब अहिले त भ्याक्सिन पनि सबैलाई पुगिरहेको छैन र भ्याक्सिन पायो भने चाहिँ सबैजनाले नै लाउनु पर्यो। हामी पनि सबैले लगाएका छौँ, कसैले पनि डराउनु पर्ने केही जरुरत देख्दैन। अब यसमा जस्तो त्यो भिडियोहरू जुन सार्वजनिक भएका छन् नि, त्यसले त अलिकति भ्रम छ अरे, अब त्यसलाई चाहिँ हामी कसरी कन्ट्रोल गर्न सक्ने? अब आफै सचेत हुने नै हो कि के हो? हजुर, अब यसमा चाहिँ आफूले सचेत हुनु पर्यो। हामीले चाहिँ विश्वासिलो सोर्सको कुराहरू, यो हाम्रो यो फेसबुकहरू त्यस्तोहरूमा चाहिँ सधैँभरि नै भ्रमात्मक खबर फैलाउने एक किसिमको ग्रुपहरू छन्, त्यस्तो गरिरहेका हुन्छन्। त्यसलाई चाहिँ अलिकति जुन अथेन्टिक कुराहरू छ, पत्रिका भए पनि अथवा सोर्सहरू हेर्नु पर्यो, डक्टरहरूले के भनेका छन्। अनि त्यसपछि मन्त्रालयले पनि बारम्बार यस्तो कुराहरू, भ्रमात्मक कुरा फैलायो भनेर पनि निकालिराख्नु आउँछहरू। त्यो कुराहरू, विश्वसनीय कुराहरू, राम्रो सोर्सहरू, मेडिकल जर्नलहरू त्यस्तोमा हेरेर अथवा जान्ने व्यक्तिहरू, डाक्टर, नर्सहरूसँग कुरा गरेर बुझेर मात्रै विश्वास गर्नु पर्यो। डाक्टर साहब, अब यो पछिल्लो समय भारतमा पनि अब नयाँ भेरिएन्ट र तेस्रो लहरका कुराहरू पनि आइरहेका छन् विकसित राष्ट्रहरूबाट। बालबालिकाको क्षेत्रमा सरकारले त निर्देशन नै दिइसकेको स्थिति छ। अब यो तेस्रो लहर कहिलेसम्म, कसरी भन्ने खालका जिज्ञासाहरू पनि छन् होइन। यसमा चाहिँ अब बालबालिका मात्रै लक्षित हुने हुन् कि अन्य व्यक्तिहरू पनि सचेत हुनुपर्ने हो? कसरी सुरक्षित राख्ने, कसरी पठन पाठन गर्ने, नयाँ शैक्षिक सत्रको कुराहरू पनि यसमा जोडिएका छन्। यी समग्र पक्षलाई तपाईँले कसरी हेर्नु भएको छ र सुझाव के रहन्छ? हजुर, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, किनभने हामीले चाहिँ दुईटालाई ब्यालेन्स गर्नु पर्यो। एकतिर चाहिँ भिडभाड गरेर फैलाउनलाई हामीले रोक्नु पर्यो होइन, भिडभाड गर्न दिनु भएन त्यसको लागि। तर अब अर्कोतिर चाहिँ हाम्रो सधैँभरि पढाइ रोक्ने विद्यार्थीहरूको होइन, हाम्रो आर्थिक कार्यक्रमहरूलाई, क्रियाकलापहरूलाई कम्प्लिटली रोक्न पनि भएन। अब एउटा इक्जाम्पल तपाईँले विद्यालयको कुरा निकाल्नु भयो हुनाले, अब विद्यालयमा पनि अलिकति दूरी राखेर, अब के हुन्छ नि, बच्चाहरू एकअर्कासँग हातले छुने, सामानहरू सेयर गर्ने हुन्छ। त्यसले गर्दाखेरि दूरी राखेर उनीहरूलाई राम्रोसँग, अलिकति ठुलो बच्चाहरूले त अलिकति बुझ्छन् पनि, यसरी टाढा टाढा बस्ने, एकअर्कासँग केही पनि सेयर नगर्ने, खाना खाँदा पनि दूरी राख्ने, अरू बेला मास्क लगाउने भनेर सम्झाएर त्यो किसिमले अरू देशहरूमा गरेको छन्। उनीहरूलाई अब ह्यान्ड सेनिटाइजर पनि राख्दै हुन्छ, हात साबुन पानीले धुने धाराहरू पनि प्रशस्तै राख्दै हुन्छ। त्यो किसिमको व्यवस्था भएको स्कुलहरूमा चाहिँ अब खोल्न मिल्यो अहिलेलाई। नभए हामीले चाहिँ अलिकति कम, अझ धेरै कम भएपछि मात्रै खोल्न मिल्छ, किनभने अहिले ठुलो मान्छेहरूबाट चाहिँ धेरै जसोलाई भइसकेको छ। अब दोस्रो, यो तेस्रो लहर आउँदा चाहिँ अझ बच्चाहरूलाई बढी हुन्छ कि भन्ने किसिमको चाहिँ डर छ। अनि बच्चाहरूलाई तुरुन्तै कोभिडले धेरै साह्रो नपारे पनि कतिजनालाई चाहिँ पछि गएर कोभिड भएर निको भएपछि कम्प्लिकेसन्सहरू हुने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि हामीले आफूले बचेको जस्तै बच्चाहरूलाई पनि बचाउनलाई धेरै नै जरुरी हुन्छ। त्यसैले गरेर सबै यो सावधानीका यो मार्गहरूलाई चाहिँ ध्यानमा राखेर
बिस्तारै खोल्दै जानुपर्ने हुन्छ। डाक्टर साहब, अन्त्यमा अब यो पोस्ट कोभिडको विषयमा पनि हामीलाई धेरै खालका जिज्ञासाहरू आएका छन् र विशेष गरी कोरोनाको हटस्पट भएका क्षेत्रहरूमा यति बेला पोस्ट कोभिडका अलिकति गम्भीर प्रकृतिका बिरामीहरू, फोक्सोमा चाहिँ दाग देखिएका बिरामीहरू पनि आएका गुनासाहरू जिज्ञासाहरू प्राप्त भएका छन्। पोस्ट कोभिडको विषयमा चाहिँ अब नेपाल सरकारको तर्फबाट, अब राज्यको तर्फबाट भनौँ न, के गर्नुपर्छ तयारी? त्यसले फेरि लङ टर्ममा लामो असर, ठुलो खालको असरहरू देखिने हो कि भन्ने पनि चिन्ता छ क्या एकतर्फ। सँगसँगै व्यक्तिको सतर्कता के रहन सक्छ अन्त्यमा? यसरी यो कोभिड भएर साह्रो भएर अस्पतालमा भर्ना भएका व्यक्तिहरूमा 10% जस्तोलाई हुने कुरा हो यो, है। अब यसमा चाहिँ के धेरै जसो हामीले देखेको चाहिँ यो साइकोलोजिकल, होइन, हाम्रो यो डिप्रेसन हुने, एकदम एङ्जाइटी हुने, त्यस्तो टाइपको साइकोलोजिकल प्रब्लमहरू देखेका छौँ। त्यसको लागि चाहिँ उहाँहरूलाई यो साइकेट्री अथवा यो साधारण डक्टरहरूले पनि धेरै जसो साइकेट्रिक इलनेसहरूलाई त उहाँहरूले ट्रिट गर्न सक्नुहुन्छ। त्योदेखि बाहेक अरू देखिने भनेको चाहिँ तपाईँले भन्नुभयो जस्तै कसैको चाहिँ लङ्समा नै, फोक्सोमा नै अलिकति दागहरू देखिने, अलिकति श्वास प्रश्वासको क्रियालाई टाइम लाग्ने, कसैको मुटुमा पनि प्रब्लम हुनसक्छ। त्यसले गर्दा कसैलाई त्यस्तो किसिमको सिम्टमहरू भयो, श्वास प्रश्वासको अथवा मुटुको अथवा धेरै चिन्ता लाग्ने किसिमको भयो भने आफ्नो डक्टरलाई सम्पर्क राख्ने, उहाँले उचित किसिमको औषधि उपचार गरिदिनुहुन्छ। र त्यसको लागि हाम्रो स्वास्थ्य क्षेत्रमा पनि गर्नुपर्ने चाहिँ त्यही नै हो। त्यस्तोहरूमा चाहिँ यो ठाउँमा यस्तो हेल्प छ, साइकेट्रिक हेल्प छ, यस्तो ठाउँमा चाहिँ तपाईँहरूलाई श्वास प्रश्वासको यो गाह्रो भइराख्यो भने यसरी फलानु ठाउँमा चाहिँ यसरी तपाईँहरूले सम्पर्क राख्नुहोस् भन्ने किसिमले व्यवस्था गरिदिनु पर्यो। यसमा चाहिँ एजुकेसनकै कुरा हो मेनली। हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो प्रोफेसर डाक्टर जनक कोइराला, जनस्वास्थ्य विज्ञ। विशेष गरी पछिल्लो समय जनस्वास्थ्यको क्षेत्रमा आएका विभिन्न खालका प्रश्नहरू र जिज्ञासाहरू थिए। चुम्बकीय कुराहरू खोप लगाइसकेका व्यक्तिमा चुम्बकीय गुण देखिएका कुराहरू, त्यस्ता सामाजिक सञ्जालमा आएका विषयहरू थिए। स्मार्ट लकडाउनको विषय थियो, सँगसँगै पोस्ट कोभिडका केही प्रश्नहरू पनि थिए। ती विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सृजना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू: फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। हस्त दर्शकबिन्द, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।